नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती बुढासैनी। सबैभन्दा पहिले मुख्य समाचार। राष्ट्रिय सभा सदस्यका रिक्त 19 स्थानमा भोलि निर्वाचन हुँदै सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच कडा प्रतिस्पर्धा। भिजिट भिसाको दुरुपयोग नगर्न गृह मन्त्रीको अपिल। वैदेशिक रोजगारीमा हुने ठगी रोक्न छुट्टै प्रहरी युनिट गठन गर्न श्रम मन्त्रीको आग्रह। पश्चिम नवलपरासीको 10 गजामा भारतद्वारा एकतर्फी रूपमा सडक विस्तार। नेपाली भूमि मिचिँदा पनि सरकार मौन। अफगानिस्तानमा भारी हिमपात, 42 जनाको मृत्यु, 76 जना घाइते। उद्धार तथा राहत वितरणमा कठिनाई। र दार्चुलाको मल्लिकार्जुन नमुना माध्यमिक विद्यालयको खेल मैदान निर्माणमा भ्रष्टाचार भएको स्थानीयको आरोप। सार्वजनिक खरिद ऐनको पालना भएन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभातर्फ फागुन 20 गतेबाट रिक्त हुने 19 पदमा भोलि निर्वाचन हुँदैछ। ती पदमा 43 जना उम्मेद्वारको उम्मेदवारी परेको छ। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनमा रहेका 5 दल गठबन्धन नै बनाएर उत्रिएका छन्। उनीहरूले निर्वाचनका लागि पद बाँडफाँड गरिसकेका छन्। यस्तै प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेकपा एमाले भने 7 प्रदेशमा आफ्ना उम्मेद्वार अघि सारेको छ। फागुन 20 गतेबाट राष्ट्रिय सभामा रिक्त हुने 19 पद मध्ये 8 पद एमालेको तर्फबाट रिक्त हुँदैछ। यस्तै एकीकृत समाजवादीका 4, माओवादी केन्द्रका 4 र कांग्रेसका 3 सदस्यको पदावधि पनि सोही मितिमा सकिँदैछ। तर गठबन्धनसहित अघि बढेका सत्तारूढ दललाई राष्ट्रिय सभा निर्वाचनमा थप नाफा हुने देखिँदा एमालेलाई भने चुनौती थपिएको छ। निर्वाचन आयोगले 7 महिला, 3 दलित, 2 अपाङ्गता भएका तथा अल्पसंख्यक र 7 अन्य विभिन्न समूह गरी 19 सिटका लागि निर्वाचन गराउन लागेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचनका लागि 7 प्रदेशमा गरी 43 जना उम्मेद्वारको उम्मेदवारी कायम भएको जानकारी दिनुभएको छ। जसमध्ये नेकपा एमालेबाट 19 जना, नेपाली कांग्रेसबाट 6 जना, नेकपा माओवादी केन्द्रबाट 5 जना, नेकपा एकीकृत समाजवादीबाट 5 जना, जनता समाजवादी पार्टी नेपालबाट 2 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2 जना, नेपाल मजदुर किसान पार्टीबाट 2 जना, लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 जना र राष्ट्रिय जनमोर्चाबाट 1 जनाको उम्मेद्वार रहेको छ। सत्ता गठबन्धनमा रहेका कांग्रेस, माओवादी केन्द्र, नेकपा एस, जसपा र राष्ट्रिय जनमोर्चाले गठबन्धन कायम राख्दै एमालेको तर्फबाट रिक्त हुने सिटमा समेत भागबण्डा गरेर जाने निर्णय गरेपछि एमाले एक्लै अघि बढेको छ। मध्य प्रदेशमा एमालेलाई लोकतान्त्रिक समाजवादी पार्टी लोजपाले समेत सघाउने वचन दिएको छ। गठबन्धनमा रहेका दलहरू बीच भएको सहमति कार्यान्वयन भए कांग्रेसले पुरानो सिटलाई आफ्नो पक्षमा कायम राख्दै थप 3 सिट नाफामा हुनेछ। यस्तै माओवादी केन्द्र र नेकपा एस 1 सिट नाफामा हुनेछ भने जसपा र राष्ट्रिय जनमोर्चा सबैभन्दा बढी नाफामा पर्नेछन्। निर्वाचनमा स्थानीय तहका 1493 जना र प्रदेश सभाका 532 जना गरेर जम्मा 2025 जना मतदाता कायम भएका छन्। निर्वाचनमा प्रदेश सभा सदस्यको मतभार 48 र गाउँपालिका तथा नगरपालिका प्रमुख र उपप्रमुखको मतभार 18 हुनेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बाँकी रहेका सबै विषयका परीक्षाको नतिजा तत्काल प्रकाशित गर्न त्रिभुवन विश्वविद्यालय अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालयलाई निर्देशन दिएका छन्।
त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भइरहेको गुनासो आइरहेका बेला मन्त्री पौडेलले बाँकी रहेका सबै परीक्षाको नतिजा तत्काल प्रकाशित गर्न परीक्षा नियन्त्रण कार्यालयका पदाधिकारीहरूलाई निर्देशन दिएका हुन्। एक रिपोर्ट। मंगलबार बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयको अनुगमन गर्न पुगेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विद्यार्थीले चाहेको बेलामा नतिजा प्रकाशित गर्ने व्यवस्था मिलाउन त्रिभुवन विश्वविद्यालयका पदाधिकारीलाई सचेत गराए। मन्त्री पौडेलले परीक्षा नियन्त्रण कार्यालयको प्रणालीमा सुधार गर्न आफू तयार रहेको तर जनशक्तिकै अभाव देखाएर परीक्षाको नतिजा प्रकाशित गर्ने काममा ढिलाइ गर्न नहुने स्पष्ट पारे। फास्ट ट्र्याकको विधि अपनाएर भए पनि परीक्षाको नतिजा प्रकाशित गर्न त्रिभुवन विश्वविद्यालयले ढिलाइ गर्न नहुने उनको भनाइ थियो। कोसिस गरेको कुरा त यहाँ हामीले काम गर्ने जनशक्ति कम भएको हुँदाखेरि काम गरेको यहाँका कर्मचारीहरूले राख्नु भएको छ, तर सेवाग्राहीले समयमा सेवा प्राप्त गरेर रिजल्ट ढिलो भएर त्यसकारणले जे स्थिति छ मौजित अवस्थाबाट रिजल्ट छिटो निकाल्ने फास्ट ट्र्याकको तरिका अपनाउनुहोस् भनिएको छ। यसलाई सुधार्ने प्रसङ्गमा अर्को प्रणाली अपनाउला, तर अहिले नै भएको चाहिँ जनशक्तिबाट छिटोभन्दा छिटो रिजल्ट निकाल्ने प्रक्रिया अगाडि बढाउनुहोस् हामीले भनेका छौँ। केही विषयको रिजल्ट निस्केको पनि छ र केही विषयको रिजल्ट चाहिँ निस्कन बाँकी रहेको छ, छिटो गर्नुहोस् हामीले भनेका छौँ। यता परीक्षा नियन्त्रक पुष्पराज जोशीले जनशक्ति अभावका कारण परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भएको जवाफ मन्त्री पौडेललाई दिएका छन्। उनले जनशक्तिको अभाव र विश्वविद्यालय अन्तर्गतका विद्यार्थीहरूको संख्या बढी भएकाले परीक्षाको नतिजा प्रकाशित गर्ने काममा ढिलाइ हुन गएको कुरा आफूले मन्त्री पौडेललाई जानकारी गराएको बताए। सीमित कर्मचारीबाट यो काम गर्नुपर्ने अवस्था छ र थोरै चाहिँ हामी कहाँ के छ भने चाहिँ पुराना चाहिँ अनुभव भएका कर्मचारीहरू सेवानिवृत्त भएको, नयाँ आउनेले पिकअप लिन नसकेको र सङ्ख्या पनि कम भएको कारणले दैनिक रूपमा विद्यार्थी सङ्ख्या बढ्दो छ र नतिजाको कार्यक्रम केही सिलसिलामा चाहिँ केही पछाडि धकेलिएको छ र लाउनु चाहिँ बिहान बेलुका बिदाको दिन पनि कर्मचारीहरूलाई काममा लगाएर काम गराइरहेछौँ। सङ्ख्या नै अत्यधिक भएको हुनाले यसमा चाहिँ थोरै चाहिँ कोभिडको कारणले हामीले चाहिँ सेन्टर चेन्ज राखेका थियौँ। सेन्टर चेन्ज गर्दाखेरि परीक्षार्थीहरूले एउटा केन्द्रबाट दिनुपर्ने अर्को ठाउँमा हाजिरी नभेटिने, जसले गर्दाखेरि केही नतिजा प्रकाशन पनि त्यसले पनि थोरै असर गरेको छ। पौडेलले परीक्षा नियन्त्रण कार्यालयका सबै शाखाको अनुगमन गरी त्यहाँका कर्मचारीहरूको गुनासो सुनेका थिए। त्रिभुवन विश्वविद्यालयको परीक्षाबारे धेरै गुनासो बाहिर आएपछि आफू अनुगमनमा आएको मन्त्री पौडेलले बताए। उनले त्रिभुवन विश्वविद्यालयको समग्र पुनर्संरचना गरेर अघि बढ्नुपर्ने योजना सुनाउँदै त्यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवासँग छिट्टै परामर्श गरेर अघि बढ्ने समेत बताए। लुम्बिनी प्रदेशका सरकारको नेतृत्व फेर्ने गरी नेपाली कांग्रेसले आन्तरिक गृह कार्य थालेको छ। गठबन्धनको सरकारको नेतृत्व नेकपा माओवादीले गर्ने भएपछि दलबीच कांग्रेस र माओवादीले 8 महिना सरकारको नेतृत्व गर्ने समझदारी भएको थियो। आगामी फागुन 12 गते माओवादी नेता कुलप्रसाद केसी नेतृत्वको सरकारको 8 महिना पुग्दैछ। आलो पालो सहमति अनुसार त्यसपछि कांग्रेसले प्रदेश सरकारको नेतृत्व लिने बताइएको छ। सहमति कार्यान्वयन भई फागुनपछि कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौजिया मुख्यमन्त्री बन्ने स्रोतको दाबी छ। तर मुख्यमन्त्री केसी भने सरकार फेरिदा आलोचना बढ्ने भन्दै आलो पालो सहमति कार्यान्वयन नगर्ने पक्षमा रहेको बताइएको छ। कांग्रेस, माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र एक स्वतन्त्र सांसदको गठबन्धनबाट केसी गत साउन 28 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले मल कारखाना स्थापना गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा अफगानी नागरिकहरूलाई सहयोग गरेर फर्केका उद्योगी व्यवसायी र सरकारका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले नेपालमै मल कारखाना स्थापना गर्न आह्वान गर्नुभएको हो। उहाँले उद्योगी व्यवसायीहरूले मल कारखाना स्थापना गरेमा सरकार सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले अफगानिस्तानमा खाद्यान्न सङ्कटको बेला मानवीय सहयोग गर्नु सरकारको दायित्व
भएको भन्दै अफगानी नागरिकहरूलाई सहयोग गरेकोमा सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभयो। प्रधानमन्त्री देउवाले अहिले देश कोरोना भाइरसबाट आक्रान्त बनेको भन्दै सबैले स्वास्थ्यका मापदण्ड पूर्ण पालना गरेर कोरोनालाई परास्त गर्नुपर्ने बताउनुभयो। उहाँले कोरोना विरुद्धको खोप सरकारको पहिलो प्राथमिकता भएकोले सबैले लगाएर कोरोनाबाट सुरक्षित हुन पनि आग्रह गर्नुभयो। गण्डकी प्रदेशसभा सदस्य प्रकाश चन्द्र दवाडीले सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सत्तारूढ दल नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलका प्रवक्ता समेत रहनुभएका दवाडीले सरकारका काम कारबाही सन्तोषजनक नभएको बताउनु भएको हो। आज गोरखामा पत्रकार सम्मेलन गरी उहाँले सरकार सक्षम हुँदाहुँदै पनि अहिले भइरहेका काममा सन्तुष्ट भएर बस्न सकिने अवस्था नरहेको बताउनुभयो। दवाडीले देशको अवस्था कोरोना महामारीका कारण नाजुक रहे पनि सरकारले कोभिड विरुद्धको खोप बाहेकका क्षेत्रमा काम अघि बढाउन नसकेको बताउनुभयो। प्रदेशसभा सदस्य दवाडीले सरकारले गरिरहेका काममा जनता पूर्ण रूपमा खुसी नरहे पनि सरकारले विकासका कामहरूलाई पनि अघि बढाउनु पर्नेमा जोड दिनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि पश्चिम नवलपरासीको 10 गजामा भारतद्वारा एकतर्फी रूपमा सडक विस्तार, नेपाली भूमि मिचिँदा पनि सरकार मौन। अफगानिस्तानमा भारी हिमपात, 42 जनाको मृत्यु, 76 जना घाइते, उद्धार तथा राहत वितरणमा कठिनाई। र दार्चुलाको मालिकार्जुन नमुना माध्यमिक विद्यालयको खेल मैदान निर्माणमा भ्रष्टाचार भएको स्थानीयको आरोप, सार्वजनिक खरिद ऐनको पालना भएन। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिम नवलपरासी स्थित 10 गजा क्षेत्रमा भारतले एकतर्फी रूपमा सडक विस्तार गरेको छ। नेपाली भूमि मिचेर प्रतापपुर, सुस्ता र सरावल गाउँपालिकाको 10 गजा क्षेत्रमा 4 लेनको सडक निर्माण गर्दा नेपाली भूमि मिचिएको हो। अन्तर्राष्ट्रिय सन्धि अनुसार सीमा क्षेत्रको 2 किलोमिटर भित्र कुनै पनि भौतिक पूर्वाधार निर्माण गर्न पाइँदैन। तर भारतीय पक्षले एकलौटी रूपमा नेपाली भूमि मिचेर सडक बनाएको छ। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। नेपाल भारत बीच लामो समयदेखि विवाद हुँदै आएको नेपाली भूमि सुस्ता र सुस्ताबासीमाथि भारतीय पक्षबाट हुने गरेको दुर्व्यवहार अझै रोकिएको छैन। भारतीय पक्षबाट नेपाली भूमिमा हुने गैर कानुनी गतिविधि विरुद्ध हरेक समय आवाज उठाउँदै आएका पश्चिम नवलपरासीका नागरिक यति बेला पनि भारतको अर्को मिचाहा कदमले थप सशंकित बनेका छन्। भारतले नेपाली भूमि मिचेर एकतर्फी रूपमा सीमा क्षेत्रमा गरेको सडक विस्तारले सीमावासी नागरिक थप त्रसित बनेका छन्। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार दुई देशबीचको सीमा क्षेत्रको 2 किलोमिटर भित्र कुनै पनि भौतिक संरचना निर्माण गर्न पाइँदैन। तर भारतले अन्तर्राष्ट्रिय सन्धिलाई नै लत्याउँदै नदीको प्राकृतिक बहावलाई अवरोध पुग्ने गरी सडक विस्तार गरेको स्थानीयको भनाइ छ। 20 मिटरको चौडाइमा जुन रोड बनाइरहेछ त्यसले हामी पहिला तपाईलाई थाहै छ हाम्रो यो क्षेत्र बडा क्षेत्र डुबान क्षेत्र नै हो। अलिनन्दन, सरावल, प्रतापपुर, सुस्ता हामी सधैँ डुब्छौँ बाढीको समयमा। अब त्यसमा झन् यिनीहरूले जुन कहीँ 2 मिटर, कहीँ 3 मिटर, कहीँ 1 मिटर हाइटमा जुन अन्तर्राष्ट्रिय कानुनको विपरीत जुन तिनीहरूले रोड बनाइरहेको छ त्यसले हामीहरू सधैँको लागि डुबाउन पर्छौँ। हामीहरू यहाँ अन्न बाली कृषि लगायत मानवीय क्षति पनि हुन्छ, त्यसलाई तत्काल रोक्नुपर्छ। कतिजना साथीहरूले त्यसमा कल्भर्ट हालिन्छ, दुनियाँ ट्युबवेल हालिन्छ। त्यो कल्भर्ट ट्युबवेल हालेर पनि त्यो हाम्रो यो भूभाग जोगिनेवाला पनि छैन र हामी सधैँको लागि डुबानमा पर्छौँ। त्यो हाम्रो लागि चिन्तनीय विषय हो। त्यो कुरा हामी बोलिरहेछौँ। हामी बोल्नुभन्दा पनि गभर्मेन्टले बोल्नुपर्छ। गभर्मेन्टले बोलेको आधिकारिक हुन्छ।
अन्तर्राष्ट्रिय कानुन अनुसार अन्य मुलुकलाई असर पर्ने गरी कुनै पनि मुलुकले भौतिक या त्यस्ता कुनै पनि संरचना निर्माण गर्न नपाइने व्यवस्था छ। तर भारतले अन्तर्राष्ट्रिय कानुनको धज्जी उडाउँदै 10 गजा क्षेत्रमा 25 मिटर चौडाइ र 10 फिटसम्मको उचाइमा सडक निर्माण गर्दा नेपाली भूभाग महिनौसम्म डुबानमा पर्ने गरेको स्थानीयको गुनासो छ। 500 मिटर जति टाढा बाटो निर्माण गरिरहेछ। त्यसमा हामी पटक पटक आफ्नो कार्यकालमा त्यस्तो किसिमको समस्या नहोस् हामी विभिन्न किसिमको हाम्रो पालिकाको माध्यमबाट, प्रदेश सरकारको माध्यमबाट, केन्द्र सरकारबाट हामी गुहार गरिसकेका छौँ र हामी भारतको पनि सम्बन्धित गाउँ जुन लक्ष्मीपुर छ हामी त्यो त्यहाँको ग्राम प्रधानसँग र त्यहाँको सांसद विधायकहरूसँग हामी सम्मान गरिरहेछौँ। त्यसको बाटो त हामी रोक्न सकिन्न, तर त्यसमा पुल निर्माण होस्। भारतीय पक्षबाट भएको यो पछिल्लो क्रियाकलापले नेपालमाथि मिच्याहा प्रवृत्ति देखाएको प्रष्ट हुन्छ। तर अन्तर्राष्ट्रिय कानुन विपरीतका संरचना निर्माण भइरहँदा पनि नेपाल सरकार भने मौन बसेको पूर्व संविधान सभा सदस्य देवकरण कलवार सन्तुले आरोप लगाए। जबकि देशको अन्तर्राष्ट्रिय सहमति अनुसार 2 किलोमिटर पर बनाउनु पर्ने हो, तर यसले चाहिँ जम्मा कुनै ठाउँमा सीमाबाट 20 मिटर छ, कहीँ 50 मिटर छ, यति गरेर बनाउँदैछ र त्यो तटबन्धले बनाउँदाखेरि जुन यहाँबाट पानीको निकास छ त्यो थुन्ने जस्तो यो नेपाललाई डुबाउने स्किम हो जस्तो लाग्छ मलाई भारतको। नेपाली भूमिको सुरक्षा र सीमावासीको पीडामा सरकारले कुनै पनि पहल नगरेको सीमावासीको गुनासो छ। भारतले एकलौटी रूपमा नेपाली भूमिमाथि गरेको हस्तक्षेप र नेपालीमाथि गर्ने दुर्व्यवहार रोक्न दुई देशबीच कूटनैतिक पहल हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट। कोरोनाको संक्रमणको दर बढ्दै गएपछि सरकारले दोस्रो मात्रा खोप लगाएको 6 महिना पुगेकाहरूलाई बुस्टर डोज दिने अभियान थाल्यो। तर काठमाडौँ उपत्यकामा भने भेरोसेल खोप अभाव देखाउँदै यो खोप दिने अभियान स्थगित गरिएको छ, जसका कारण खोप केन्द्र पुगेका लाभग्राही खोप नलगाई घर फर्किन बाध्य छन्। पुष्कर खतिवडाको रिपोर्ट। सरकारले हालै सुरु गरेको कोरोना विरुद्धको बुस्टर डोज खोप अभियान अन्तर्गत भेरोसेलको खोप अभियान स्थगित भएको छ। आइतबारबाट सुरु भएको बुस्टर डोज अभियानमा भेरोसेल खोप अभावका कारण स्थगित भएको हो। उपत्यकाका 3वटै जिल्ला स्वास्थ्य कार्यालयले भेरोसेल खोप अभाव देखाउँदै भेरोसेलको बुस्टर डोज कार्यक्रम स्थगित गरेका छन्, जसका कारण भेरोसेलको बुस्टर मात्र नभई यसअघि छुटेको पहिलो दोस्रो डोज लगाउन इच्छुकले समेत खोपबाट वञ्चित हुनु परेको छ। स्वास्थ्य कार्यालय काठमाडौँको तथ्याङ्क अनुसार भेरोसेलको दोस्रो र बुस्टर डोज लगाउन बाँकी सर्वसाधारण 10 लाखभन्दा बढी छन्। यस्तै ललितपुरमा 3,04,000 र भक्तपुरमा 22,000 खोप लगाउन बाँकी छन्। बुस्टर डोजका लागि भन्दै पछिल्लो समय स्वास्थ्य विभागले स्वास्थ्य कार्यालय काठमाडौँलाई 20,000, ललितपुरलाई 7,800 र भक्तपुरलाई 4,000 डोज भेरोसेल पठाएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार 1,85,51,487 डोज भेरोसेल भित्रिएको छ। पहिलो डोज लगाएकाले दोस्रो डोज 4 सातापछि र 6 महिनापछि बुस्टर डोज पाउँछन्। यो हिसाबले पनि भेरोसेल खोप ठूलो मात्रामा आवश्यक देखिन्छ, तर सरकारसँग भने स्टक नै सकिसकेको छ। तथापि चाँडै भेरोसेल खोप उपलब्ध गराउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रतिबद्धता गरेको छ। विभिन्न देशले उत्पादन गरेका विभिन्न नामका खोपहरू हामीका लागेका छन्। कोभिसिल्ड, भेरोसिल, फाइजर, मेडोना लगायतका चाहिने खोपहरू हामी कहाँ चाहिँ अझ अरू नामका खोपहरू पनि छन्। हामीलाई आउँछ भनेको अवधिमा आएका खोप हामीले दिँदै गएका छौँ। आउँदो खोप हामीले अर्डर गरेका छौँ। त्यसले गर्दा त्यो मिति तिथिमा चाहिँ 1-2 दिन तलमाथि परेको कारणले तपाईँले यो रोक्न परेको हो। हामी यो व्यवस्थापन गर्छौँ र 1-2 दिनभित्रै यो अभाव तपाईँले पाउनुहुन्न। बुस्टर डोज लगाउन घन्टौँ लाइनमा बसेर पनि भेरोसेल लगाउन नपाएका लाभग्राही आक्रोशित हुने गरेका छन्। खोप केन्द्र पुगेर घन्टौँ लाइनमा बस्दा पनि सर्वसाधारणले भेरोसेल खोप नपाएपछि घर फर्किन बाध्य छन्। यता मन्त्रालयले भने कम पठाउनु पर्ने जिल्लामा बढी खोप गएका कारण समस्या देखिएको बताएको छ। ढिलो चाँडो सबैलाई खोप दिने मन्त्रालयको दाबी छ। दुईचोटि खोप लागेर आत्तिन पर्दैन। हामी सबै नागरिकलाई लगाउँछौँ। त्यसकारणले त्यो भिड नगरिदिनुहोस्। तपाईँहरू लाइनमा बस्नु। 2 दिन तलमाथि लाउनाले केही फरक पर्दैन। सरकारले पर्याप्त दिन्छ। अहिले आज पायो भोलि पाएन भन्ने कुरो होइन। अनि त्यस्तै गरी पहिलो र दोस्रो डोज खोपको लागि पनि नात्तिकन धैर्यतापूर्वक लगाउनुहोस्। तपाईँले सोधे जस्तो भिडभाड गरेर चाहिँ त्यस्तो गरी लाउन आवश्यक छैन। हामी तपाईँहरूलाई सजिलैसँग खोप उपलब्ध गराउँछौँ। धैर्यतापूर्वक दूरी कायम गरेर
आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। स्वास्थ्य कार्यालय काठमाडौँले बुस्टर डोज लगाउने जिम्मा स्थानीय तहलाई दिएको छैन। राजधानीका 24 वटा अस्पताललाई खोप केन्द्र तोकिएको छ। उपत्यकाका 3 जिल्लाका स्वास्थ्य कार्यालयका अनुसार कोभिसिल्ड र जोन्सन एन्ड जोन्सन खोपको भने अभाव छैन। यी खोप लगाउने कार्यक्रम जारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। देशभरका विभिन्न खोप केन्द्रमा कोरोना विरुद्धको खोप अभियान जारी छ। खोप लगाउन आम सर्वसाधारणका लागि व्यवस्थित खोप केन्द्रको व्यवस्था गरिएको भनिएको छ। तर खोप केन्द्रहरूमा खोप लगाउन जाँदा नै संक्रमणको जोखिम देखिन्छ। कोरोना संक्रमण नियन्त्रणका लागि प्रयास भइरहेको समयमा खोप केन्द्रको व्यवस्थापन कस्तो छ त? हामीले सगरमाथा जनबोलीमा खोप लगाउन खोप केन्द्र पुगेका सर्वसाधारणलाई सोधेका थियौँ। खोप केन्द्रको व्यवस्थापन तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। अलि सिस्टमेटिक भएन के, जुन गर्नुपर्ने थियो नि त्यो छैन, जुन डिस्टेन्स राख्नुपर्ने त्यो छैन होइन, सबै कुरा व्यवस्थित हुनुपर्ने यो छैन क्या, गन्जागोल भयो, भिड त्यस्तै लाइन त्यतिकै बस्नुपर्ने, एउटा सिस्टमेटिक भएन क्या, त्यही हो। तपाईहरु कति बजे आउनु भयो? म त बिहानै आएको हो, 6-7 बजे नै। छैन टोकन रे, फेरि टोकन सिधे अब फेरि अब मेरो त सेकेन्ड डोज हो होइन, अब लाउने अब पालोमा अनि जाने। व्यवस्थापन देखिहाल्नुभयो, कति यहाँ मान्छेहरू कति चोट लागिरहेछ, यो गेटहरू खोल्दा गर्दा मान्छेहरू दिनभरि यहाँ बसिरहेछन् होइन, केही पनि व्यवस्थापन छैन। खोप दिएर पनि प्रोभाइड गरेर पनि यहाँ आफ्नो मान्छेलाई चाहिँ घुसाइरहेछन् होइन, यहाँ आफ्नो लिङ्क भएको मान्छेलाई चाहिँ घुसाइरहेछन्, अरू मान्छेको केही पनि छैन होइन। यहाँ यस्तो व्यवस्थापन छ, सरकारले चाहिँ इक्वली ट्रिट गर्नु पर्यो सबैलाई होइन। स्टुडेन्टलाई चाहिँ खोप छिटोभन्दा छिटो दिनु। अब मेरो आइएल्सको डेट छ है दाइ, अब फेब्रुअरी 12, अब त्यो कार्ड नलगिकन मेरो त्यो पैसा डुब्छ के, म इक्जामै दिन पाउँदिनँ के। अनि अब यस्तो छ, कसरी गर्ने? अब बिहान म 4 बजी यहाँ लिन आउनु कि मैले अनलाइन क्लास पढ्नु के दाइ? वृद्धहरूको लागि बेग्लै व्यवस्था हुनुपर्ने हो, तर त्यो व्यवस्था चाहिँ छैन। यो सरकारको व्यवस्था चाहिँ ठिक मान्दिनँ म। व्यवस्था त राम्रो हो, तर सरकारको वृद्धहरूलाई साँझको घरमै गएर सुई लगवाइदिनु पर्ने मेरो सुझाव। घर घरमा गएर वृद्धहरूलाई घर घरमा गएर सुई लगाइदिनु पर्छ। आउन सक्दैनन् नि त, कोही धेरै सित्र लडेर बसिरहेको छन्, कोही लडेर बसिरहेको छन्, तिनीहरूलाई त कसले ल्याइदिनु पर्यो, ल्याउने मान्छे छैन। खै म के भन्नु, अब भोलिबाट गइजान्छु म, यहाँ बस्ने होइन। राम्रो छ, व्यवस्था राम्रो गरेको छ, ठिकै छ। हामीलाई बस्नु परेन, अनि बित्तिकै लगाउन पाइयो, यही राम्रो भयो। हस्पिटलमा त ठिक छ, हामीले आफ्नो टोलमा पालिकामा त्यसरी लगाउन पायो भने चाहिँ अझै स्प्रेड भएर अलिक धेरै हुन्थ्यो, अनि मान्छेहरूको भिड पनि भएन होइन। यसरी अब हामी पनि लगाउन आउनु पर्दैन थियो होइन। त्यो चाहिँ गभर्मेन्ट लेभलबाटै पालिका टोलमा गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। व्यवस्थापन चाहिँ राम्रो छैन, एकदमै क्लियर, सबै पब्लिकले हेरिरहेछन् होइन। यत्र मान्छे वेट गरिरहेछन्, अब खाजा खान टाइम भनिदिएको छ, 1-1.5 घन्टा मान्छेलाई कुर्नु परेको छ, वृद्धहरू सब देखिहाल्नु हो नि। अब त्यसले गर्दा ब्रेक टाइममा पनि यिनीहरूले यो हस्पिटलको काममा त स्टाफहरू राखेर पनि पालै पालो गर्नुपर्ने हो। म्यानेजमेन्टलाई मतलबै छैन, म्यानेजमेन्ट एकचोटि निरीक्षण गर्न हेर्न केही छैन, खालि सेक्युरिटी गार्डको भरमा छोडिदिएको छ। राम्रो छैन व्यवस्थापन, गाह्रो छ, अब सहनै पर्यो है। सुझाव त अब हामीहरूको सुझावले त के नै हुन्छ र होइन। अझै पालो डक्टरहरू अलि लाइन व्यवस्थित, बाहिर धेरै भिडभाड छ होइन, सबैले पालो गरेको भए एकदम राम्रो हुन्थ्यो। खोप केन्द्र एकदम राम्रो लागेन बाबु मलाई होइन। यो जनताले दुःख पाउने काम भइरहेको, अलि व्यवस्थापन भएन राम्रो होइन, अलि राम्रो व्यवस्था हुनु पर्यो होइन। व्यवस्थापन राम्रो भएन, अब कोही बिमारी हुन्छ नि, आवश्यकता हुन्छ नि, तिनको लागि अलि व्यवस्था राम्रो हुनु पर्यो भन्नु। कुपन वाइज गरेर चाहिँ नम्बर वाइज नम्बर बोलाउनु पर्यो नि त, कुपन वाइज गरेपछि त लाइनमा पनि बसेको छ, अनि अगाडिबाट पनि छिरेको छ। यो नभए कि यो के अरे लाइन मात्र बसाउने हो कि होइन, अनि सिस्टम चलाउने हो कि? वास्तवमा भने त यो के अरे काम गर्ने मान्छेहरूलाई त यहाँ त भएन नि त यस्तो गरेर लाइन बसेर आज बिहानदेखि आउने, फेरि अनि के अरे अनि यहाँ फेरि कुपन लिएर जान्छ, अनि फेरि आउने बित्तिकै फेरि अगाडि बस्नु त होइन नि।
कुपन बेच्दा कुपन बोलाउनु पऱ्यो नि त, नम्बर सिस्टमबाट बोलाउनु पऱ्यो नि त। व्यवस्थापन राम्रो छ तर भने जस्तो छैन, किनभने अब यो मान्छेहरूलाई हेर्नुहोस्, वृद्धहरू, अपाङ्ग, अब अफिसबाट पनि मान्छे टाइम लिएर आउँछन् होइन। ब्रेक टाइम त दिनुपर्छ स्वास्थ्यकर्मीलाई, तर ब्रेक टाइममा पनि रोटेसन राख्नुपर्छ क्या। आधा घन्टा अगाडि एकजनालाई, आधा घन्टा अगाडि, त्यसो भयो भने मान्छेले वेट गर्न पाएनन्, किनभने यो अफिस त होइन नि टिफिन टाइम। त्यो सिस्टम बसाल्नु पऱ्यो क्या, ताकि मान्छेले वेट गर्न पाएनन्। त्यो व्यवस्थापन राम्रो होइन। खोप केन्द्रले गरेको व्यवस्थापन कुनै राम्रो छैन, किनभने कसैलाई टोकन सिस्टम दिएको छ भने टोकन लिएर आउनु भन्छ, कसैले लाइनमा लाग्नु भन्नुहुन्छ, कसैले भित्रबाट ल्याएर आफै आफ्नो जुन चिनेको मान्छे छ त्यसलाई भित्रबाट पसाइराखेका छन्। अब यो गर्दाखेरि तपाईँ यहाँको सिस्टम मात्रै नभएर नेपालकै सिस्टम नराम्रो छ, यहाँको गभर्मेन्टै नराम्रो भएकोले गर्दाखेरि यस्तो भएको व्यवस्थापन भइरहेको हो भनेर मेरो विचार हो। अब यो कोभिडको टाइममा छ, अब सरकारले भनेका छन् भिडभाड नगरिदिनुहोस्, अलि पर बस्नु भन्नुभएको छ। अब कोही मान्छेहरू भिडभाड बुझेर हो कि नबुझेर अब यस्तो भिडभाड छ, हेर्नुहोस् है तपाईँहरूले। यसमा तपाईँको कुपन हुने मान्छे पनि छन्, कुपन नहुने पनि छन्। कमसेकम यहाँ कुपन हुने मान्छे अलि लाइन बसेर छिर्न पाए आनन्द हुन्थ्यो। सबैजना भिडभाड छन्, अब सरकारले केही वास्ता छैन, अलिकति यसमा ध्यान पुऱ्याइदिनु पर्यो सरकारले। ठिकै छ भन्नु पर्ला नि, अब यही त हो नि, भिडभाड धेरै छ, अब अलिक हल्का भएर भनौँ न, अलिक ग्यापिङ गरेर चाहिँ गरिदियो भएदेखि चाहिँ राम्रो हुन्थ्यो होइन। अब यो भिडभाडमा उता पनि ठेल्ने यता पनि ठेल्ने, यो त कोरोना छेक्ने होइन, कोरोना लाउने जस्तो भइदियो यहाँनिर। यतिको व्यवस्थापन मलाई लाग्दैन कहीँ छ जस्तो लाग्छ मलाई, यहाँदेखि बाहेक यतिको मलाई जस्तो लाग्दैन। किन पहिलेको खोप मैले अरू ठाउँमा लगाएको थिएँ, यहाँ चाहिँ एकदमै राम्रो गरेर उहाँहरूले म्यानेज गर्नुभएको छ। योभन्दा बेटर गर्न सके अझै राम्रो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले सरकारलाई सरकारी कार्यालय लगायत सार्वजनिक सेवा लिन खोप कार्ड अनिवार्य गर्न सरकारलाई सिफारिस गरेको थियो। सीसीएमसीको सिफारिस अनुसार सरकारी कार्यालयको सेवा, होटल, रेस्टुरेन्ट लगायतका सार्वजनिक स्थानमा खोप कार्ड अनिवार्य गरिएको छ। सरकारको यस्तो निर्णयको कार्यान्वयन कस्तो छ त? मेनुका लम्सालको रिपोर्ट। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको सिफारिसमा सरकारले सार्वजनिक स्थानमा कोरोना विरुद्धको खोप कार्ड अनिवार्य गरेको छ। सरकारी कार्यालयको सेवा, होटल, रेस्टुरेन्ट लगायतका सार्वजनिक स्थानमा जाँदा खोप कार्ड अनिवार्य देखाउनु पर्ने व्यवस्था छ। कोरोना विरुद्धको खोप कार्ड अनिवार्य गरिएसँगै धेरै ठाउँहरूमा कोरोना विरुद्धको खोप लगाउनेको संख्या समेत बढेको तथा सरकारी कार्यालयको सेवा लिन आउनेहरूले खोप कार्ड बोकेर आउने गरेको काठमाडौँ जिल्ला प्रशासनले जनाएको छ। माघ 7 गतेदेखि हामीले खोप कार्ड अनिवार्य गरेका छौँ। त्यो चाहिँ मोबाइलमा फोटो भए पनि हुने भन्ने व्यवस्था छ। अब यसै सन्दर्भमा भन्नुपर्दा यो प्रयोजन चाहिँ मान्छे खोपप्रति उत्प्रेरित हुन्, खोप नलगाएकाले पनि सम्पर्क गरेर खोप लगाएर कोभिडको सङ्क्रमणबाट सुरक्षित हुन् भन्ने उद्देश्यले यो गरिएको हो। अब तपाईँको प्रश्नको सन्दर्भमा चाहिँ सार्वजनिक सेवा प्रवाह लिनलाई हाम्रै जिल्ला प्रशासन कार्यालयमा पनि अहिले अत्यावश्यक सेवा बाहेक अरू सेवाहरू बन्द गरिएको छ भिडभाड हुने। त्यो सन्दर्भमा सेवाग्राहीहरू थोरै छन्, तर हामीले एउटा सर्वेक्षण हाम्रो हिसाबले बुझ्दाखेरि चाहिँ अधिकांश सेवाग्राहीहरूसँग उहाँहरूले मोबाइलमै भए पनि अथवा बोकेकै अवस्था पनि पाइएको छ। यता कता एक दुईजनासँग नहुँदा हामीले सुरुमा सचेतना जस्तो गरेर अबदेखि चाहिँ जरुरी छ बोक्नुहोस् है भन्ने पनि गरेर सम्झाइराखेका छौँ। सरकारी कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क, चिडियाखाना जस्ता सार्वजनिक ठाउँहरूमा अनिवार्य गरिएको छ। सो सार्वजनिक सेवा लिँदा र दिँदा खोप लगाएको कार्ड वा खोप कार्डको फोटो देखाउनु पर्नेछ। सरकारले लामो समयदेखि कोरोना विरुद्धको खोप अभियान जारी राखेको भए पनि कतिपयले भने खोप लगाउन अनिच्छा देखाएका कारण सार्वजनिक सेवा लिँदा खोप कार्ड अनिवार्य गरिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। हामीले महिनौदेखि चाहिँ पहिलो दोस्रो खोप लाउनुहोस्, हामीसँग खोप प्रशस्त छ भनेर सरकारले बारम्बार आह्वान गर्यो, जनप्रतिनिधिलाई परिचालन गर्यो, स्थानीय ब्युरोक्रेसी सिडिओलाई परिचालन गर्यो, अनेकौँ आह्वान गर्दाखेरि पनि यसका पर्सेन्टेजहरू बढेनन्। त्यस कारणले हामीले चाहिने यसलाई यो खोपको मात्रा बढोस् र सम्बन्धित नागरिककै जीवन सुरक्षा होस् भनेर हामीले यो चाहिँ अलिकति खोपको लाउने बानी बढोस्, नलाउने लगाउनु भन्नको लागि सामान्य चाहिने एउटा सुधारको कार्यक्रमको अन्तर्गत चाहिने खोप कार्ड अनिवार्य गरेपछि त स्वतः जाने कुरा आयो। कोरोना विरुद्धको खोपले कोरोना संक्रमण भए पनि गम्भीर हुनबाट जोगाउने जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्। सरकारले पनि सबैजसो जिल्लामा खोप कार्यक्रम जारी राखेको छ।
यस्तो खोप लगाउन अभिप्रेरित गर्न सार्वजनिक सेवामा खोप कार्ड अनिवार्यको निर्णय सही भएको सर्वसाधारणको प्रतिक्रिया छ। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो हैन। अनि हामीहरू यहाँ आउँदाखेरि चाहिँ चेक भएको थियो, यो खोप कार्डहरू चाहिँ अनिवार्य चेक गरेर मात्र भित्र पठाउनु भयो। त्यो चाहिँ एकदम राम्रो हो, किनभने अब सबैजनाहरूलाई त्यो हुन्छ नि खोप त्यो इन्जेक्सन लगाएको थाहा हुन्छ नि त मान्छेहरूलाई। खोप लगाउन अभिप्रेरित गर्न सरकारले खोप कार्ड अनिवार्यको नियम त बनाएको छ, तर कहिले खोप त कहिले सिरिन्जको अभावमा समय समयमा खोप अभियान प्रभावित हुँदै आएको छ। यसका साथै खोप केन्द्र पनि ग्रामीण भेगमा पाएक पर्ने ठाउँहरूमा सञ्चालन हुन सकेका छैनन्, जसले खोप लगाउन चाहनेहरूले पनि खोप सहजै लगाउन पाउने अवस्था छैन। त्यसैले खोप कार्ड अनिवार्य मात्र होइन, खोप सहज र सरल तरिकाले लगाउने व्यवस्था गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्ले र सुरेन्द्र राउतका साथमा मेनुका लम्सालको रिपोर्ट। नेपाली सेनाको विपद सामुदायिक चेतनामूलक कार्यक्रम अन्तर्गत विपदको पूर्व तयारीका लागि जाजरकोटको लामितरामा कृत्रिम अभ्यास गरिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरी, रेडक्रस कर्मी र स्वास्थ्य कर्मी उक्त कृत्रिम घटना अभ्यासमा प्रत्यक्ष सहभागी भएका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जाजरकोटको भेरी नगरपालिका 11 लामितरा स्थित भेरी नदीमा बाढी आउँदा स्थानीय बाढीमा फसेका थिए। बाढीमा केही लडेर गम्भीर घाइते भई भेरी पारी खोजमा गुहार माग्दै केही व्यक्ति कराउँछन्। खोजमा फसेका घाइतेलाई उद्धारको लागि नेपाली सेना सहितको सुरक्षाकर्मीको टोली एकैछिनमा र्याफ्टिङ डुङ्गा लिएर घटनास्थल पुग्छन्। सुरक्षाकर्मीको टोलीले तत्काल डुङ्गा र डोरीको सहायताले रोपरेक्स्यू अन्तर्गतको हाइलाइन रोपरेक्स्यू नदीमा बाढी आउँदा खोजमा फसेका घाइतेलाई उद्धार गर्छन्। करिब 200 मिटर भेरी पारी खोजमा घाइते अवस्थामा फसेका स्थानीयलाई उद्धार गरेर प्राथमिक उपचार गरिन्छ। लगतै घाइतेलाई एम्बुलेन्समा थप उपचारका लागि जिल्ला अस्पताल पुर्याइन्छ। यता लामितर बगरमा रहेको बस्तीमा खरको छाना भएका दर्जन घरमा आगो धन्किन्छ। लामितरामा आगलागी भएपछि केही व्यक्ति बचाऊ भन्दै कोराइरहेका थिए। आगो थप अरू घरमा सल्किरहेको थियो। घटनास्थलमा स्थानीय बासिन्दाको भिड नै लागेको थियो। त्यति बेला नै नेपाली सेनाको उद्धार टोली घटनास्थल आइपुग्छ। उद्धार टोलीले तत्काल आगो नियन्त्रणमा लियो। घाइतेको उद्धार गर्यो। सुरक्षाकर्मीलाई स्थानीय बासिन्दाले उद्धारमा सहयोग गरे। वास्तविक जस्तै लाग्ने यो दुवै दृश्य बनावटी थियो। नेपाली सेनाको विपद सामुदायिक चेतनामूलक कार्यक्रम अन्तर्गत विपदको पूर्व तयारीका लागि लामितरामा गरिएको कृत्रिम अभ्यास थियो। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद देवकोटाले विपदका घटनामा खोज तथा उद्धारमा नेपाली सेना लगायत सबै सुरक्षा निकायको भूमिका निकै सराहनीय रहेको बताउँदै विपद प्रतिकार्यमा स्थानीय समुदाय पनि सचेत र पूर्व तयारी अवस्थामा रहनुपर्ने जोड दिए। यसको मुख्य उद्देश्य भनेको हाम्रो जाजरकोट जिल्लामा एकदम विपदले चाहिँ धेरै समस्याहरू उत्पन्न गराउने, जस्तै बाढी पहिरो, त्यस्तै गरेर आगजनी लगायतका विपदजन्य गतिविधिहरूले यहाँको जनजीवनलाई अस्तव्यस्त पार्ने र समयमा नै उद्धार गर्न सकिएमा जनधनको स्थिति कम हुन्छ र चाहिँ समुदायलाई चाहिँ सुरक्षित साथ चाहिँ अब उद्धार गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले संयुक्त रूपमा यो डेमोन्स्ट्रेसन तयार पारेका थियौँ। यसको उद्देश्य भनेको विपदको समयमा चाहिँ सुरक्षा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले कसरी चाहिँ विपदको उद्धार गर्छ र त्यसको लागि चाहिँ सुस्त कसरी चाहिँ आफ्नो काम गर्छ भन्ने हिसाबले चाहिँ विपद घटनालाई कम बनाउनको लागि डेमोन्स्ट्रेसन गरियो। नेपाली सेनाको 4 नम्बर बाहिनी अड्डा अन्तर्गत चन्द्रनाथ गणले फायरिङ र हाइलाइन रोपरेक्स्यूको सिमुलेसन गराएको चन्द्रनाथ गणका गणपति प्रमुख सेनानी श्याम शरण गोतामेले बताए। जाजरकोट जिल्ला चाहिँ विपदको हिसाबले एकदमै प्रोन एरिया हो। एकदमै यहाँ चाहिँ विपदका घटनाहरू विगतमा पनि धेरै भएका छन् र भविष्यमा हुनसक्ने सम्भावित विपदलाई दृष्टिगत गरेर जिल्लास्थित सबै सुरक्षा निकायहरू, जिल्ला प्रशासन कार्यालयको समन्वयमा सबै सुरक्षा निकायहरू सम्मिलित भएर एउटा संयुक्त यो विपद प्रतिकार्यको लागि एउटा समन्वयात्मक एउटा अभ्यास सञ्चालन गरेको हो। यो चाहिँ सिमुलेसन एक्सर्साइज। यसमा चाहिँ नि जिल्लास्थित सुरक्षा निकाय र जिल्लास्थित रेड क्रस हस्पिटल सबैको समन्वयात्मक ढङ्गबाट परेको बेला कसरी चाहिँ नि हामीले विपदमा परेका मान्छेहरूको उद्धार गर्ने, उनीहरूको जीव, धन र सम्पत्ति कसरी सुरक्षा गर्ने भन्ने एउटा डेमोन्स्ट्रेसन तयार गरेका हौँ। जाजरकोट विपदको उच्च जोखिममा रहेको जिल्ला हो। वर्षेनी साना ठुला घटना हुने भएकाले सधैँ सचेत हुनुपर्ने देखिन्छ। यता विपदका घटनामा नेपाली सेनाले यसरी नै काम गर्छन् भनेर समुदायलाई जानकारी दिन र चेतना जगाउन कृत्रिम घटना बनाई उद्धारको अभ्यास गरिएको हो।
सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्थको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानमा भारी हिमपात 42 जनाको मृत्यु 76 जना घाइते उद्धार तथा राहत वितरणमा कठिनाई। र दार्चुलाको मल्लिकार्जुन नमुना माध्यमिक विद्यालयको खेल मैदान निर्माणमा भ्रष्टाचार भएको स्थानीयको आरोप। सार्वजनिक खरिद ऐनको पालना भएन। अब पालो अर्थ समाचारको। शेयर बजार मापक नेप्से परिसूचक सामान्य अङ्कले गिरावट आएको छ। सोमबार करिब 100 अङ्कले गिरावट आएको नेप्से परिसूचक 5.59 अङ्क घटेर 2815.06 बिन्दुमा झरेको छ। त्यसैगरी सेन्सेटिभ इन्डेक्स 1.09 अङ्क, लोड इन्डेक्स 0.37 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.24 अङ्कले घटेको छ। आज कारोबारमा आएका 229 कम्पनीको 97,84,651 किता सेयर 5,39,56,56,72,000 रुपैयाँ बराबरको कारोबार भएको छ। आज नेप्सेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। सोमबार करिब 9 अर्ब रुपैयाँ बराबरको कारोबार भएको थियो। आज नेप्सेका 13 उपसमूहमध्ये 12वटा उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमा जीवन बीमा उपसमूहको परिसूचक मात्रै 0.44% बढेको छ। यसबाहेक अन्य सबै उपसमूहको परिसूचकमा गिरावट आएको छ। आज नेप्से परिसूचकमा गिरावट आए पनि 2 कम्पनीको सेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रिय सभा सदस्यका रिक्त 19 स्थानमा भोलि निर्वाचन हुँदै सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच कडा प्रतिस्पर्धा। भिजिट भिसाको दुरुपयोग नगर्न गृहमन्त्रीको अपिल। वैदेशिक रोजगारीमा हुने ठगी रोक्न छुट्टै प्रहरी युनिट गठन गर्न श्रम मन्त्रीको आग्रह। पश्चिम नवलपरासीको 10 गजामा भारतद्वारा एकतर्फी रूपमा सडक विस्तार। नेपाली भूमि मिचिँदा पनि सरकार मौन। अफगानिस्तानमा भारी हिमपात 42 जनाको मृत्यु 76 जना घाइते उद्धार तथा राहत वितरणमा कठिनाई। र दार्चुलाको मल्लिकार्जुन नमुना माध्यमिक विद्यालयको खेल मैदान निर्माणमा भ्रष्टाचार भएको स्थानीयको आरोप। सार्वजनिक खरिद ऐनको पालना भएन। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।